नमस्कार हजुर, हामी सन 2012 चाहिँ इस्टाब्लिस गरेको एआइटीलाई, अनि आजको दिनमा भनौँ न 2024 आइपुग्दा 12 वर्ष भइसकेछ। र हामीले सुरुको दिनदेखि सुरुमा हामीले कम्प्युटर सेल्स गर्ने, कम्प्युटरको सर्भिस दिने स्थानीय लेभलमा त्यो कामबाट सुरु गऱ्यौँ, र पछि बिस्तारै यो फायर सेफ्टीको कामहरू, त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट पनि लागेर अनि फायर सेफ्टीको कामहरू गर्ने अर्गनाइजेसनहरू व्यक्तिहरू अलिक कम भएको देखेर, र एउटा व्यवसाय पनि हुने र अर्को चाहिँ सेवा पनि हुने हिसाबले त्यसमा 10 वर्ष जति भयो फायर सेफ्टीको फिल्डमा काम गरेको। हामीले आजको डेटसम्म आइपुग्दाखेरि होइन, अब एउटा विश्वासको वातावरण हाम्रो ग्राहकहरूले हाम्रो सेवाकै कारणले गर्दा विश्वास गर्दै जानुभयो, र अहिले भनौँ न अलिकति माथिल्लो लेभलको होइन अब ग्राहकहरू पनि हुनुहुन्छ हामीसँग, जस्तो गोकर्ण फरेस्ट रिसोर्ट जस्तो होटलहरू होइन, अनि त्यस्तै गरी अब अग्नि ग्रुप जस्तो ठुलो ग्रुपले जसले महिन्द्राको गाडी, स्कर्पियो गाडीहरू, अरू अरू गाडीहरू बेच्नुहुन्छ, र विभिन्न सर्भिसहरू छ उहाँहरूको अर्गनाइजेसनबाट नि हामीलाई विश्वास गरेर काम दिइरहनु भएको छ, अनि एमएडब्ल्यूको कामहरू हामीले गरिरहेको छौँ होइन, अनि यसरी ठुल्ठुलो बिजनेस अर्गनाइजेसनहरूको काम चाहिँ हामीले बिस्तारै अब प्राप्त गरिरहेको छ, काम भइरहेको छ। अब व्यावसायिक हिसाबले म एउटा भनौँ न आफ्नो व्यवसायप्रति प्रतिबद्ध र आफ्नो कस्टमरहरूप्रति गुणस्तरको लागि एकदम कटिबद्ध, र त्यसपछि जेन्युन प्रडक्टहरू एकदम जेन्युन प्राइसमा अनि एफोर्डेबल प्राइसमा र समयमा सर्भिस दिनुपर्छ भनेर लाग्ने एउटा व्यक्ति भए, र अब व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा आध्यात्मिक क्षेत्रमा यसो पाइला चाल्दै गरेको, सुरुको पाइला चाल्दै गरेको एउटा साधक हुन कोसिस गरिरहेको व्यक्ति परे, र अब आफैले त्यही भन्नुपर्दाखेरि त अब म को हो जस्तो लाग्छ त्यो हिसाबले हेर्दाखेरि होइन, तर व्यावसायिक हिसाबले र अब अहिलेको यो बाहिरी संसारहरूको हिसाबले हेर्ने हो भने सबैले चिन्दाखेरि चाहिँ यो मान्छे एउटा सामाजिक सेवाको भाव भएको मान्छे हो जस्तो उहाँहरू लाग्न सक्छ, अनि त्यसपछि अलिकति व्यक्तिहरूले हेर्दाखेरि चाहिँ अब र परिवारले हेर्दाखेरि अलिकति असफल छोरो है, असफल श्रीमान, असफल मान्नु बुवा अथवा बाबा, परिवारले हेर्दा सबैले हेर्दा त्यो आर्थिक हिसाबले आर्थिक पाटोमा चाहिँ र आजको दिनमा अब हुन त अब संसारै अर्थको एउटा चपेटामा छ होइन, अब सबैतिर मन्दी छ, त्यो हिसाबले मलाई पनि त्यसले असर गरेको नै हुनसक्छ, तथापि अब आर्थिक हिसाबले ब्याङ्क ब्यालेन्सहरू जसको छ उसैलाई अलिकति सफल मानिन्छ नि त आजको संसारमा, त्यो हिसाबले चाहिँ मलाई त्यसरी हेर्छन् कि जस्तो लाग्छ, त नहुनु नि सक्छ, म गलत हुनु नि सक्छ। जीवन त एउटा यो भनौँ न भन्नुहुन्छ नि उसले सेक्सपियरले भन्नुहुन्छ नि एउटा ड्रामाको एउटा हामी एउटा नाटकको एउटा रङ्गमञ्चको एउटा हामी पात्र मात्रै हो, अनि यो गर्छु त्यो गर्छु भने धेरै किसिमको योजना बनायो होइन, अब विभिन्न किसिमको साइजको सपना बनायो, अल्मल लियो होइन, रुमल लियो, अब त्यो कुनै बाटो एकदम फिक्स तय गरेर म बढिरहेछु भनेर सोच्नेहरू पनि अल्मल लिएको छन् जस्तो लाग्छ, र एउटा कस्तो नि हामी एउटा समय छ नि स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्टको बिच छ, जस्तो अब जीवन चाहिँ एक हिसाबले हेर्ने हो भने सुरुको श्वास र अन्तिमको श्वासको बिचको होइन समय नै जीवन हो, अब त्यसलाई कसरी जिउने त्यो कुरा चाहिँ आफ्नो हो होइन, आफ्नो आफ्नो यो ज्ञान जति छ त्यही अनुसारै मान्छे जिउने प्रयास गर्छ,
र म आफूले हेर्दाखेरि चाहिँ जहिले पनि मलाई के लाग्दछ नि अब म कहिलेकाहीँ हाँस उठ्छ आफैलाई म जति जान्ने कोही छैन म जस्तो सुन्ने कोही छैन म जस्तो ज्ञानी कोही छैन होइन अनि म मात्रै सही हो अरू सबै गलत हो जस्तो मलाई बेला बेला लाग्थ्यो होइन तर अहिले चाहिँ अलिकति होइन रहेछ होइन अब म मात्र त एउटा अधुरो रहेछु होइन एउटा हात्तीको एउटा हुन्छ नि एउटा मानौँ न दृष्टिबिनहरूले फरक फरक दृष्टिबिन पाँच चारजनाले हात्तीलाई छाम्यो भने कसैले पुच्छर मात्रै भेट्छ कसैले कान मात्रै भेट्छ कसैले शरीर मात्रै भेट्छ कसैले गोडा मात्रै भेट्छ अनि कसैले खाबो जस्तो रहेछ भन्छ कसैले नाग्लो जस्तो रहेछ कसैले चाहिँ होइन अब यो चाहिँ सर्प जस्तो रहेछ भन्छ नि कसैले के भन्छ नि त्यस्तै किसिमको लाग्छ मलाई भन्न खोजेको एउटा जीवनको परिभाषा दिन त्यति सजिलो छ जस्तो लाग्दैन म चाहिँ अलि सक्दिनँ होला दिनु यो खासमा त्यस्तो विशेष केही पनि होइन होइन भनेको प्राकृतिक रूपमा अब जसलाई जे बनेको त्यही खाउन भन्ने हिसाबले मेरो विचारमा चाहिँ दही दुध घिउ होइन अब मही मह नखाए पनि बाँचिन्छ र त्यो खाँदाखेरि चाहिँ अलिकति यो जीवहरूप्रति अलिकति अन्याय गरिरहेको छन् होइन यो मानवहरूले र संसारमा सबैले आफ्नो आमाको दुध एउटा सर्टेन टाइमसम्म खाएपछि खाँदैनन् अनि अब परमात्माले त राम्रै सोचेर दिमाग राखिदिनु भयो होला त्यस्तै खालको अलि सोच्न सक्ने तर मान्छेले चाहिँ त्यसलाई अब प्रयोग गर्यो भनौँ कि अथवा प्रयोग गरेन भनौँ अनि उसले चाहिँ अरूको भागको दुध खान्छ कि मान्छे मात्रै हो त्यस्तो संसारमा मैले जानेर चाहिँ मान्छे बाहेक अरू कसैले पनि अरूको आमाको दुध खाँदैनन् होइन अनि त्यस कारण मलाई चाहिँ अरूको आमाको दुध खानु छैन मेरो आमाको दुध खाएँ त्यो बेला मलाई थाहा थिएन मैले गाईको पनि दुध खाएँ बाछाको आमाको पनि दुध खाएँ बिचबिचमा तर जब थाहा पाएँ अब मलाई चाहिँ होइन अरूको आमाको दुध खानु परेन एक दोस्रो कुरा चाहिँ हजुरले यसो अलिकति गहिराईमा हेर्नुभयो भने हामीले दुध खायौँ भने होइन अब हुन त किसानलाई त प्रमोटै गर्नुपर्ने हो सहयोगै गर्नुपर्ने हो तर किसान पनि दुई थरीको छन् एउटा चाहिँ स्थानीय गाई पाल्ने स्थानीय गाईको दुध बेच्ने थोरै भए पनि त्यसै त्यही पैसामा रमाउने त्यो गाईलाई चराउने जङ्गलमा चराउने सबै गर्ने अनि बाछा बाछीलाई खुवाउने अनि दिने तर बाछा बाछीलाई खुवायो भने त्यो सिद्धिन्छ त्यो दुध स्थानीय गाईको चाहिँ दुध चाहिँ बाछा बाछीलाई खुवायो भने सिद्धिन्छ तर अब हेर्नु हजुरले दुधको धेरै दुध उत्पादन गर्नको लागि होइन त्यो के माछा मासु यताउता हाड साड यताउता जोडेको हड्डी सड्डी जोडेको अथवा रासायनिक चिजहरू सहित भएको र अनि सुई पनि लगाएको गाई होइन अनि त्यो गाईको फेरि ओरिजिनतिर गयो भने त्यो गाई चाहिँ गाईबाट जन्मेको होइन क्या हजुर गाई गोरु र उता सुँगुर उनीहरूलाई जोडेर बनाइएको त्यो अब ल्याबबाट बनाइएको के गरेर बनाइएको बिउ बिजनबाट भनौँ न अब उत्पादन भएको त्यो जर्सी गाई हामीले गाई भन्छौँ तर साँच्चै भने नि त्यो केही त्यसमा अलिकति अध्ययन गरेको गुरुहरू भन्नुहुन्छ त्यो गाई नै होइन होइन त्यो सुँगुरको सन्तान हो एक हिसाबले भन्यो भने अब भन्न त हुँदैन अब त्यसको सुँगुरको सन्तान हो भने सुँगुरको दुध खाएर गाईको दुध खाइरहेछ भन्नु पनि त आफैमा त्यो एउटा अचम्मको कुरा छ अनि अर्को कुरा हामीले यस्तो चिज खानुपर्छ हाम्रो शरीरको गुण धर्मसँग ठ्याक्कै मिल्ने खालको चिज खायो भने जस्तो म नेपाली भाषा मात्रै जान्दछु भने कसैलाई नेपालीमा मलाई माया गरे पनि थाहा हुन्छ गाली गरे पनि थाहा हुन्छ होइन उसले भनेको कुरा म बुझ्छु नि मेरो शरीरले पनि त्यसै गरी सागपात मैले खाँदाखेरि उसले सजिलै त्यसलाई पचाउन सक्छ होइन अनि त्यसपछि शाकाहारी भोजनहरू खाँदाखेरि सजिलै पचाउन सक्छ मांसाहारी भोजन र अनि दुध पनि एक हिसाबले म चाहिँ के लाग्छ भने गलत पनि हुनसक्छ सही पनि हुनसक्छ तर मलाई चाहिँ आजको दिनमा के विश्वास छ भने दुध भनेको सेतो एक हिसाबले रगतै हो अब भन्न त हुँदैन यो हल्ला गर्नु मिल्दैन फेरि कतिले यसलाई अन्यथा लिन्छन् होइन कति साथीभाइहरूले तर दुध चाहिँ एक हिसाबले सेतो दुधै हो सेतो रगतै हो अनि अब सेतो रगत खायो नि रातो रगत खायो नि रगतै हो
अनि म त भेजिटेरियन भएन, त्यस कारण भेजिटेरियन हुनको लागि पनि दुधहरू र दुधको परिकार नखाएको हो। हजुर, दुध र पैसाको लागि किसानहरूले त्यो जर्सी गाईको बाछी जन्मे पनि राखेर नि उसलाई अलिअलि दुध खानदिने, अरू अरू चिज खानदिने, उसको भाग पनि दुध ल्याएर बेच्ने होइन, बाछीलाई चाहिँ अलिकति हेरचाह गर्ने। बाछा जन्मियो भने चाहिँ दुई चार दिन दुध खान, एक दुई दिन तिन दिन दुध खाँदा नि एक दिन मजासँग खाँदैन, त्यसको त्यो मुटु फुटेर केही भएर जेस भन्दाखेरि एकैचोटि अलग छ अरे, त्यस्तो धेरै भएपछि त्यो चाहिँ बाँच्दैन अरे। त्यसरी त्यो एक हिसाबले बाछाको हत्या गर्छन्। भएन भने त्यो बाछालाई त्यसको आँखा थुनेर मोटरसाइकलमा राखेर, गाडीमा राखेर, अथवा केही गरेर बोकेर धेरै गरेर टाढा खोलाको नजिकतिर भएर छोडिदिन्छन्। त्यसको अझ आँखा बन्द गरेर केही गरेर त्यसले त केही खानु पाउँदैन, केही खानु पनि जाने हुँदैन, लोकल गाईको बाछा बाछी जस्तो हुँदैन। अनि त्यो रन्थनिरा हुन्छ कि त्यहाँनिर, केही पनि भेट्दैन खानेकुरा, अनि उसलाई जिउँदै अनि चिलले गिद्धले उसलाई लुछी लुछी गर्ने खाएको हुन्छ। हो अब उसले खाने दुध नपाएको कारणले गर्दा ऊ त्यस्तो भयो, अनि उसको आमाको दुध चाहिँ अब यो डेरीमा आइपुग्छ, अनि त्यही हामी दुध खान्छौँ, अनि हामी त्यो मतलब भगवान्लाई चढाउँछौँ त्यो दुध। अब सोचौँ हामी कहाँनिर छौँ होइन, यसो विचार गरौँ हामी कहाँनिर छौँ। मलाई त त्यसरी पनि मैले हेर्छु, त्यस कारण मैले दुध खान्न मानौँ न। अब योग भन्ने त्यहीकै हामीले के सम्झिन्छ भने प्र्याक्टिकल गर्ने, अब होइन भन्नु शिर तल घोडा माथि अनि यता त्यता यस्तो त्यस्तो गऱ्यो भने योग भन्ने बुझ्छौँ। तर खासमा चाहिँ अब योग आफैमा एकदम विशाल विषय हो, र अर्को कुरा योग बिना केही पनि छैन, यो जीवनै छैन, यो संसारै पनि योगबाटै सञ्चालित छ होइन, योग र योगीहरूबाटै सञ्चालित छ। र एउटा योगको संस्थामा बसेर केही समय सेवा गर्ने मौका पाएँ, त्यो अब आधुनिक अग्रजहरूले गर्दाखेरि प्राप्त गरेको मौका हो। त्यसमा जाने नजाने धेरै थोरै अलिअलि भनौँ न सक्रिय हुने मौका पाएँ। र योग एक हिसाबले जीवन हो, योग एक हिसाबले अब हामीलाई भगवान्सँग जोड्ने होइन एउटा सेतु हो होइन। अब योग सम्पूर्ण मान्नु न सम्पूर्ण कुराहरू योगमा जोडिएको छ जस्तो लाग्छ। श्वास प्रश्वास पनि योग हो होइन, अनि हामी बस्ने पनि योग हो, खाने पनि योग हो होइन। अब यो जीव जन्तु अनि त्यसपछि यो जति पनि पर्यावरण छ, यिनीहरूसँग हामी जुन एउटा तादात्म्यताका साथ हामी बस्छौँ होइन, यो पनि योग हो त्यस्तो लाग्छ। अहिले वास्तवमा एआइटीले ठुलो स्केलमा त केही गर्न सकेको छैन, तर सानो स्केलमा भन्यो भने अलिक बढी फोकस चाहिँ फायर एक्सटिङ्विसरहरूको, विभिन्न साइजको फायर एक्सटिङ्विसर हाम्रो कस्टमरहरूको डिमान्ड अनुसार हामीले उहाँहरूकै मानौँ न अफिसमा जाने, उहाँहरूको उद्योगमा जाने, जडान गर्ने, त्यसको चलाउने तरिकाहरू सिकाउने, अनि उहाँहरूले पहिल्यै प्रयोग गरेको छ अथवा मानौँ डेट सकिसकेको छ भने त्यसलाई मेन्टेनेन्स गर्ने, रिफिल गर्ने होइन। अनि अर्को कुरा हामीले चाहिँ होलसेल पनि गरिरहेछौँ, जस्तो देशभरि रहेको फायर फाइटिङको यस्तै, अनि त्यसपछि फायर सेफ्टीको अनि विपद न्यूनीकरणको सामानहरू चाहिएको बेलामा अब काठमाडौँभन्दा बाहिर बस्ने, काठमाडौँमै बस्ने अरू र व्यवसाय गर्ने साथीहरूलाई हामी होलसेल पनि गर्छौँ ती सामानहरू, त्यसरी गरिरहेछौँ। र आफूले चाहिँ फायर एक्सटिङ्विसर, फायर अलार्म होइन, अनि त्यो स्मोक अलार्म, फायर हाइड्रेन्ट, फायर स्प्रिङ्कल भन्ने, अनि त्यसपछि कम्प्युटरहरू, अनि त्यसपछि मेटल डिटेक्टरहरू होइन, स्मोक डिटेक्टर, अनि क्वेक अलार्महरू, अनि एलइडी डिजिटल डिस्प्ले बोर्डहरू हो, यस्तो यस्तो हामी बनाउँछौँ। यो इलेक्ट्रोनिक चिजहरू त लगभग हामी छ, सबै चिज एभाइलेबल हुन्छ, अनि सर्भिस पनि तिनीहरूको चाहियो भने हामी दिन सक्छौँ। र हाम्रो देशमा छैन कुनै सामान ल्याइदिनु विदेशबाट भने हामी लिएर आउँछौँ पनि। यो ट्रेनिङ चाहिँ हामीले सबभन्दा सुरुमा बेसिक ट्रेनिङ दिन्छौँ होइन, कसरी ह्यान्डल गर्ने, जस्तो अब विपद आइपुग्यो, आग लागि भयो होइन, सुरु भयो, भर्खरै सुरु भयो, अब त्यसलाई सञ्चालन गर्ने जानेन भने त त्यसको अर्थ छैन नि त। साधन छ, बाइक छ, गाडी छ अगाडि, तर अब छिट्टै अर्को ठाउँ पुग्नु पनि छ, ड्राइभिङ लाइसेन्स छैन, ड्राइभिङको स्किल छैन भने त काम लागेन, त्यसरी हामी त्यसलाई प्रयोग गर्न सिकाउँछौँ।
प्रयोग गरेर सिकाइरहेछौँ र त्यसको के छ भने समुदायलाई चाहिँ हामीले तालिम दिनु पऱ्यो भने र समुदायसँग बजेट छैन भने हामी नि शुल्क पनि दिन्छौँ होइन र अर्को कुरा व्यावसायिक घरानाहरूलाई व्यावसायिक अर्गनाइजेसनहरूलाई हामी पैसा लिएर पनि तालिम दिन्छौँ भविष्यको योजना अब यही एआइटीलाई अनि यो फायर सेफ्टीलाई अलिकति अगाडि अझै लिएर जाने एउटा अनि अर्को कुरा अब पाँच दस वर्ष पछाडि चाहिँ पाँच दस वर्षसम्ममा एउटा लिडरसिप डेभलप गरेर यो संस्थालाई चाहिँ हस्तान्तरण गरेर अनि सामाजिक सेवामा जति सकिन्छ अब बाँचिन्जेल होइन आफ्नो हात खुट्टा चलिन्जेल दिमाग चलिन्जेल सामाजिक सेवामा होइन अब कुनै पैसा कतैबाट आश नगरिकन आफ्नै बजेटले आफ्नो आफूसँगै भएको बजेटले जे गर्न सकिन्छ त्यही गरेर जीवन एउटा भनौँ न गुजारा गर्ने जीवन कटाउने सोच छ त्योभन्दा अरू केही छैन जति जोड्न सकेको छ अहिलेसम्म जे जोड्न सकेको छ यसो केही सेवामा चाहिँ त्यसलाई खर्च गर्ने आफ्नो समय आफ्नो ज्ञान होइन अनि आफूसँग भएको धन सबै सेवामै खर्च गर्ने सोच छ तर अब ढिलो हुन्छ कि अलि छिटैदेखि गर्नुपर्ने छ यस्तो चाहिँ अब केही भन्न चाहन्न धन्यवाद भन्छु र मैले खास केही जानेको छैन यो बोल्दाखेरि केही गल्ती भएको छ भने माफ गर्नुहोला यही भन्न चाहन्छु मेरो चाहिँ एक त हामीले यस्तो कार्डहरू बनाएको छौँ 98511 अनि 31434 98511 31434 98511 अनि 31434 अनि अर्को एनसेल चाहिँ 98011 47024 अनि ल्यान्डलाइन नम्बर छ 01481 2854 हस् धन्यवाद हजुर धन्यवाद